अहिले यहाँ प्रशिक्षक भाइहरु जो चाहिँ अब खेलाडीहरु जो खेलाडी अब भन्नु नानीहरु भन्छु म चाहिँ खास गरी किनभने मलाई लाग्छ म चाहिँ अहिले एजमा 74 पुग्दैछु लाग्दैछु म 95 मा जन्मेको त्यसले गर्दा पनि म के भन्छु भने सायद खेलाडीको बुवाहरु पनि तपाईहरुको बुवा मुवा पनि मैले कराटे प्र्याक्टिस गर्दा जन्मेको थिएन होला जस्तो मलाई लाग्छ त्यसकारणले मैले आज धेरै कुरा भन्न चाहन्छु जुन प्रकारले थोरै मेरो विषयमा हाम्रो टिआरले मेरो बारेमा भनेको र अलिकति मेरो इतिहास पनि भन्न चाहन्छु म मेरो जन्म नेपालको खोटाङमा भएको र त्यहाँ के छ भने म मेरो पढाइ चाहिँ मात्रै भनौँ न हाई स्कुल पनि मैले पास गरेको छु 9-10 क्लास पढ्दा पढ्दै त्यो ब्रिटिस आर्मीमा भर्ती हुने चलन थियो त्यहाँनिर त्यस कारणले म पनि ब्रिटिस आर्मीमा 1962 ब्रिटिस आर्मीमा भर्ती भएर मलेसिया हङकङ विभिन्न देशमा गएर 5 सर्भिस गरेँ त्यसपछि मैले सिङ्गापुर पुलिसमा गएर 7 सर्भिस गर्दाखेरि मैले कराटे उयो सिकेँ त्यति बेला ब्रुसलीको फिल्म सायद अब यो खेलाडी नानीहरूलाई त थाहा हुन्न सायद गार्जियनहरू तपाईँहरूलाई थाहा होला ब्रुसली त्यति बेला धेरै पपुलर मार्सल आर्टको सम्बन्धीमा ब्रुसलीको फिल्मको प्रभावले गर्दा मैले ब्रिटिस आर्मीमा गएर कराटे सिकेँ र 77 त्यहाँबाट ब्ल्याक बेल्ट गरिसकेपछि म नेपाल गएपछि मैले अब नेपालबाट ब्रिटिस आर्मीले फर्किनँ म के भने सिङ्गापुर ब्रिटिस आर्मीले फर्किनँ म सिधै नेपालमा गएर यो कराटे ट्रेनिङ गराउनु सुरु गरेँ त्यति बेला मलाई सबैले पुरस्कृत भन्थ्यो नेपाल इन्डिया प्राय साउथ एसियाकोहरूले म पनि फुर्क भएर कराटे सिकाउनु थालेँ तर त्यति बेला नेपालमा ब्यान थियो किन ब्यान थियो भने नेपालको त्यसलाई पञ्चायती शासन थियो राजाको शासन थियो तिनीहरूले के भने यिनीहरूले अब के भने जनताहरूले सिकेर पछि अब देशद्रोह अथवा के भन्छ त्यसलाई अब राजालाई के भन्छ फाल्छ भनेर डरले उनीहरूले मार्सल आर्ट चाहिँ सिकाउनु अनुमति थिएन इलिगल थियो त्यति बेला मैले भूमिगत काल भनेको 4 झाडीमा इन्डियाको बोर्डरमा र महेन्द्र कलेज धरानको महेन्द्र कलेज थियो त्यो क्याम्पस त्यहाँबाट साइन्स क्याम्पस थियो हाथीसरमा त्यहाँ 12-2 र जङ्गलको राति ट्रेनिङ गरेर गर्थेँ र मलाई चाहिँ त्यति बेला त्यहाँको राजा पञ्चायतकालमा चाहिँ मलाई देशद्रोही राजद्रोही भनेर मलाई वारन्ट थियो जति बेला भेटे पनि टिएसरालाई समात्नु नत्र गोली हालेर मारिदिनु भन्ने कुरो त्यति बेला थियो देशद्रोहको समय थियो त्यति बेला त्यो समयमा गर्दा 3-4 त्यहाँ ट्रेनिङ गराएपछि जब इन्डियामा भएको थियो एउटा इन्टरनेस्टर टुर्नामेन्ट चेन्नई पहिलाको चाहिँ मद्रास भन्ने ठाउँमा इन्टर टुर्नामेन्ट त्यहाँ मैले टिम भूमिगत कालमै त्यहाँ धरानबाट टिम लिएर पूर्वाञ्चलबाट टिम लिएर जाँदाखेरि जोगबनीबाट जब ट्रेन चढेर मद्रासतिरको यो त्यति बेला के भयो भनेदेखि बिबिसीले र त्यति बेला टिभी थियो टेलिभिजन थिएन त्यति बेला के भने अल इन्डिया रेडियो र बिबिसीले त्यो एनाउन्स गरेकै फुकेकै फुकेकै यसरी नेपालको टिम सहभागी हुन आउँदैछ भनेर हल्ला भएपछि बल्ल नेपालमा त्यति बेलाको तत्कालीन सदस्य सचिव के भने सरस्वती शाहजी हुनुहुन्थ्यो र त्यति बेला धीरेन्द्र सरकार राजकुमार चाहिँ संरक्षक त्यति बेला इन्डियामा गएर त्यो मद्रासमा गएर नेपालीहरूले खेल प्रदर्शन गरिसकेपछि अब नेपाल यो त व्यापक फैलिएछ नेपालमा भएछ भनेर पछिबाट काठमाडौँमा बोलाएर म खेलकुद परिषदमा बोलाएर मलाई एग्रिमेन्ट गरेर यो चाहिँ देशद्रोही राजद्रोहीलाई सिकाउने होइन यो सरकारप्रति वफादार हुनेहरूलाई चाहिँ पञ्चायतलाई पनि सिकाउनुपर्छ भनेर एग्रिमेन्ट गराएर त्यहाँबाट कराटेको 1988 लिगलाइज भएर त्यहाँबाट सुरु भएको हो र त्यस पछाडिबाट अहिले त कन्टिन्यू चलिरहेको छ त्यस पछाडि मैले भन्ने कुरो होइन कसरी चल्यो भने अर्को कुरो के छ भने भुटान मिन्स अब नेपाली टिम जुन चाहिँ अब जति पनि अब आएर नेपालमा भनौँ झापामा झापा क्याम्पमा भनौँ लाग्छ मलाई 1.5 लाख कति अब नेपालीहरू थिए त्यति बेला मलाई लाग्छ त्यति बेला अब सिक्नेहरूमा सिनियर कोचहरू अब टिआरहरू कोच अब जति पनि अब टिआर त्यहाँको मेन पनि भएको उनीहरूले अब धेरै खेलाडीहरू थिए मलाई लाग्छ 9-10 खेलाडीहरूले सिके जस्तो लाग्छ मलाई त्यो बिचमा त 89 भनौँ न यो 99 मलाई लाग्छ त्यतिले सिके जस्तो लाग्छ मलाई धेरैले मलाई लाग्छ 1500-2000 त ब्ल्याक बेल्ट पनि अब लिइसकेको थिएँ जस्तो लाग्छ र भुटानिस जुन अब रिफ्युजी क्याम्पको खेलाडी टिम थियो भुटान टिम त्यसले साउथ एसियामा पार्टिसिपेट गर्दाखेरि अत्याधिक मेडल भनौँ साउथ एसियामा त अब तलकै मजाको हो किनभने अब नेपालको टिम राम्रो थियो जुन चाहिँ किक बक्सिङ पनि हामीले राखेको थियो कराटेमा थियो होइन त्यति बेला नेपाल भनेपछि बङ्गालदेश श्रीलङ्का यो के भने यो पाकिस्तानहरू सबै त्रसित हुन्थ्यो उनीहरू जहिले पनि नकआउट हुन्थे तर के थियो भने नेपालको टिम मात्रै डराउँथ्यो भुटान भनेपछि डराउँथ्यो किनभने किक बक्सिङमा त भुटानिस हाम्रा पहिला सिनियर खेलाडीहरूले त नेपालको खेलाडीलाई पनि पुग्लो पुग्लो ढाल्ने हुनाले
मलाई लाग्छ त्यति बेला स्ट्रङ टिम त पहिला ग्रुपहरू थियो. मलाई खुसी लाग्छ त्यति बेलाको टिमहरूले धेरैपल्ट इन्टरनेसनल अब आमन्त्रित अफिसियल भने इन्टरनेसनल टुर्नामेन्टमा खेलेका थिए. अहिले कोही क्यानाडामा, कोही अस्ट्रेलियामा, कोही भनौँ अमेरिकामा त म्याक्सिमम थुप्रै खेलाडीहरू भएर पनि यहाँ पनि अब जुन प्रकारले अब नयाँ जेनेरेसनहरूलाई अब भनौँ न कराटेमा सहभागिता गरेर जुन चाहिँ तालिम दिइराखेको छ मलाई अत्यन्त खुसी राखेको छ. सायद यी नानीहरूले नै सायद भविष्यमा यही खेलाडीहरूले सायद अमेरिकाबाट प्रतिनिधि गरेर ओलम्पिकमा र पान अमेरिकन च्याम्पियनसिपमा गएर पदक जित्न सक्छन् र नेपाली भनौँ नेपालीज कम्युनिटीको नेपालीज भाषी कम्युनिटिजको नेपालीजको नाम राख्न उनीहरूले अवश्य सक्दछन् र मलाई आशा छ भविष्यमा सक्छन् पनि. अब जुन प्रकारले यहाँनिर खेलाडीहरूको बढिराखेको छ र जो अहिले बाँकी छन् 4-5 हजार कति भने अब भोटियाले म पनि भोटानिस क्याम्पमा गइराखेको छु. अस्ति पनि पोहोर पनि गयौँ, योपल्ट पनि गयौँ. त्यहाँ पनि अब खेलाडीहरू राम्रो स्ट्रङ टिम भएर उनीहरूले पनि पदकहरू जितेर नेपाल इन्डिया पनि यताउति अहिले त्यहाँ पनि राम्रो गरिरहेको छ. थोरै भयो भने तिनीहरू खेलाडीहरू त्यहाँ डोजो पनि राम्रोसँगले चलिरहेको छ. सायद यहीँबाट सहयोग पाएर भनौँ ट्रान्स अमेरिकन सिद्र कराटेबाट त्यहाँनिर गइरहेको छ र मेडलहरू पनि जितिरहेको छ. मलाई लाग्छ उनीहरूले चाहिँ विश्व ओलम्पिक भने वर्ल्ड ओलम्पिकमा उनीहरूले सहभागिता हुन सक्छन्। उनीहरू त उहाँनिर छ के भने रिफ्युजीबाट उनीहरूले सक्छन्, तर अमेरिका बस्ने नानीहरू जुन तपाईँहरू हुनुहुन्छ तपाईँहरूले त अमेरिकाबाट अब अमेरिकन हुनुभयो तपाईँले अमेरिकाबाट नै प्रतिनिधि गरेर विश्वमा नाम राख्न सक्नुहुन्छ, नेपाली कम्युनिटीको नाम राख्न सक्नुहुन्छ. तपाईँहरूलाई धेरै शुभकामना छ.